뭐래? 뽀뿅보이는 만도이는. 라그지만 예의 살고 라그지 쩔이라고 까르니 걸다 있어 왔다고. 아주 아미 원종, 저거 전안도른 파티 보니요. 포일라 그렇다? 질라고 라기 아미 전안도른 파티 보나요? 모이래 모르다 소래. 아, 모르삼 끼어놓고 누터 티티벨라? 15 सेप्टेम्बर महिनामा एमएलए ले रिजाइन गर भनेर भन्ने कुरा आयो यो आज पनि मोर्चामै विश्वास गरेर बस्ने भाइहरूले पनि बुझ्नु पर्छ हर्क सरले चाहिँ एमएलए चाहिँ किन छोडेन कतिले भन्छ क्या पेन्सन पुरा पकाउनुको लागि बस्यो भन्छ बिचरा त्यहाँ गएकै छैन उसलाई थाहै छैन क्या उसले त कुल्ली काम पो सम्झिन्छ एमएलए हुनु त कुल्ली काममा पो बेलुकासम्म काम गरेन भने रोज पाउँदैन त एमएलए त 2011मा जुन दिन छानियो 26 तारिक मे गएर त्यहाँ शपथ ग्रहण गर्यो शपथ ग्रहण गरेको भोलिपल्टदेखि गएन भने पनि पेन्सन पाउँछ शपथ ग्रहण गर्ने बित्तिकै पेन्सन पाइहाल्छ पाउँदैछु अहिले पनि त्यही कारण त हिँड्दैछु त नभए त स्कुलको त्यो कम्ती नोकरीको पेन्सन पाइ पाइए घोकरो फुलाइ फुलाइ कुरा सुन्नु नमान्ने बुझ्नु नमान्ने अहिले हाम्रो ब्युरो सदस्यले भन्यो नि 400 घर घुम्दाखेरि 27 भोट पाउने जनताकोमा कसले चाहिँ जाने जाँगर राख्छ हौ म त भन्ने पनि गर्थेँ त्यति बेला हाम्रो मान्छे त सबैजना ढाले छ कि के हो जति पानी हाल्यो भने पनि फल्दै फल्दैन अन्डै पार्दैन यो त भालेमा ओछार हालेको जस्तो भइरहेको छ तर पनि हामीलाई थाहा छ हरेक अप्ठ्यारो कुरा हच्चपच्च हुँदैन लागिबस्नुपर्छ बुझाइबस्नुपर्छ मान्छेलाई त्यही ठाउँमा गएर बार बार लड्छ हाम्रो मान्छेले गएर भाषण दिनुपर्छ यहाँ चिप्लो छ भनेर सुन्दैन त्यहीँबाट जान्छ लडिसकेपछि फेरि फर्केर गाली चाहिँ आफैलाई गर्छ सुन सम्झाउने मान्छेलाई गाली गर्छ मैले हम्जा गएको त्यो हस्यौली भनिबस्थेँ नि अङ्ग्रेज टुरिस्टहरूलाई घुमाउनु लाँदाखेरि चिप्लो बाटो देखेर चाहिँ अब त्यसलाई यहाँ चिप्लो छ भन्नु चाहिँ इङ्ग्लिसमा भन्नु आएन हम्जायाको इङ्ग्लिस त अब हाम्रै जस्तो इङ्ग्लिस हाम्रो त अब मेरो त अलिक राम्रै छ पढ्ने मौका पाएँ नि उसको अङ्ग्रेजी त मोटर स्ट्यान्डकै अङ्ग्रेजी थियो यस भन्नु सक्थ्यो नो भन्नु सक्थ्यो भेरी गुड भन्नु सक्थ्यो अनि तपाईँ कसरी चाहिँ भन्नु यो चिप्लिन्छ भनेर चाहिँ आएन रहेछ अन्त आफै गएर त्यहाँ चिप्लेर ब्ल्याङ्गै लडेछ उठिवरि चाहिँ अन्त त्यो टुरिस्टलाई देखाइ लाइक दिस भन्यो अरे त्यस्तै हुन्छ हामी त कतिपल्ट लाइक दिस भइसक्यौँ जनतालाई कति देखाइसक्यौँ लाइक दिस जनता चाहिँ जान्छ त्यहीँ पल्टिन्छ जनता जान्छ त्यहीँ चिप्लिन्छ मैले त्यति बेला पनि भने 2015 सेप्टेम्बर महिनामा जति बेला विधायक छोडे विधायक चाहिँ छोडियो तर पार्टी छोडेँ त्यति बेला पनि भने भाइ यहाँ पाउँदैन हो विधानसभामा दिँदैन गोर्खाल्यान्ड अब गोर्खाल्यान्डको लागि रिजाइन गर्नु भन्छ गोर्खाल्यान्डको लागि रिजाइन चाहिँ अन्त विधानसभाबाट रिजाइन गरेर हुन्छ त्यति बेला पनि मैले सुझाव राखेको थिएँ जिटिएमा 45 मध्येमा 45 सभासद चाहिँ गोर्खा जनमुक्ति मोर्चाको थियो त्यो 45 रिजाइन सरकारलाई कर लाग्ने थियो केन्द्र सरकार पनि आएर बसेर चर्चा गरेर लु त अब नयाँ के चाहिन्छ तिमीहरूलाई केमा चाहिँ तिमीहरूको मन दुख्यो किन जिटिए चाहिँ तिमीहरूले चलेन यहाँ भन्दैछौ सोध्ने थियो नि सरकारले सोध्ने मौकै पाएन किनभने जिटिएमा त बसिरहेको छ जिटिएमा चाहिँ अतिक्रमण भयो सरकारले हस्ताक्षेप गर्यो भन्ने दोष छ रिजाइन चाहिँ एमएलएले गर भन्दैछ यो त अन्त टाउको दुखेको दबाई चाहिँ नाइटोमा लगाएको जस्तो भएन जहाँ बिमारी छ त्यहीँ लाउनु पऱ्यो नि त दबाई त बिमारी घाउ एक ठाउँमा छ दबाई अर्को ठाउँमा बोकेर हिँड्छ यही भनेको त्यो गाउँ खाने कथामा के अरे घरतिर जाँदा वनतिर मुख वनतिर जाँदा घरतिर मुख क्या हो भन्थ्यो नि वनचरो होइन गोर्खा हो त्यो घरतिर जाँदा वनतिर मुख लाउने वनतिर जाँदा घरतिर मुख गर्ने चाहिँ गोर्खा जाति हो ठिक ठाउँमा ठिक समयमा ठिक कुरा गर्यो भने नहुने केही पनि छैन कुनै हालतमा कालिम्पोङ जिल्ला हुने थिएन हुनै नसक्ने कुरा हो यो किन भन्नुहोस् त सिलगढीले कहिलेदेखि मागेको सिलगढीमा अहिले नै उनीहरूले डिस्ट्रिक्ट हस्पिटल भनेर लेख्छ सब डिभिजन मात्रै हो त्यो तर पुलिसको आइजी पनि त्यहीँ बस्छ नर्थ बेङ्गाल मेडिकल कलेज पनि त्यहीँ छ इन्जिनियरिङ कलेज पनि त्यहीँ छ रेलवे स्टेसन पनि त्यहीँ छ बागडुग्रा हवाई अड्डा पनि त्यहीँ छ त्यस्तो ठाउँलाई डिस्ट्रिक्ट नलिएर केही पनि नभएको एकपल्ट पहिरोको लिखुभिरको छेउमा भने
बङ्गालसँगै त्यो के अरे सम्बन्ध विच्छेद हुने खालको ठाउँलाई कसरी चाहिँ जिल्ला दिन सक्छ भन्नुहोस् त माग्नु जान्नुपर्छ नेताको पाखुरा हेर्दैन विधानसभामा लोकसभामा पनि त्यही हो नेताको मसल भनेको हातमा हुँदैन नेताको मसल यहाँ हुनुपर्छ गिरीमा दिमागमा बसेर बात मार्दाखेरि उसले के सोच्छ त्यसको प्ल्याट्टै उत्तर दिनु सक्ने क्षमता छैन भने त्यही त विधानसभामा लोकसभामा ठाडो फाडो तेर्सो हक्नेहरू बसेको हुन्छ कतिवटा आन्दोलन पचाएर बसेको मान्छेहरू हुन्छ मान्छेलाई हेरेर चाल पाउँछ नेतालाई हेरेर चाल पाउँछ यो यो मान्छेलाई चाहिँ सिटिङ रुममा सोफामा राखेर बात मार्नुपर्ने हो कि यो मान्छेलाई मुगा मात्रै दिनुपर्ने हो कि यो मान्छेलाई उभ्याएरै बात मार्नुपर्ने हो कि दैलोबाट भित्र पनि पस्नु नदिनुपर्ने हो त्यो चाहिँ मान्छेको अनुहार र पहिलो सेन्टेन्सबाट चाल पाउँछ पहिलोपल्ट बोल्दाखेरि नै कतिको आँट राखेर बोल्छ हामी त भन्छौँ देशको नागरिकको हैसियतले मोदी जत्रो हो म त्यत्रै हो मोदीको पनि त्यही संवैधानिक अधिकार छ मेरो जति छ यहाँ हाम्रो ब्युरोमा जतिजना आएर बसेका छन् त्यति नै हो बराबरी अधिकार तर मेरो यति अधिकार हो भनेर जसले बुझ्छ नि त्यसको चाहिँ इज्जत हुन्छ नेता छानेर पठायो गएर चाहिँ भेटेको मान्छेलाई चाहिँ माग्नु गएको झोला बोकेको जोगी जस्तो भएर हजुर भनेर नमस्ते गऱ्यो भने चाहिँ पत्याउँदैन त्यसलाई आजसम्म चाहिँ त्यो भएको कारणले गर्दाखेरि होइन भने हामीले देख्यौँ अहिले हाम्रो ब्युरो मेम्बरले हाम्रो प्रतिभा गुरुआमाले हाम्रो महासचिवले मसिनो मसिनो कुराहरू पनि राख्नुभयो नि यहाँ सिन्कोनाको चियापत्तीको झोडा नालाको बाटोको बेकारी समस्याको सबै कुराहरू राख्नुभयो नि यो किन हामी त गोर्खाल्यान्डको लागि भन्दैछौँ तर यो कुरा त्यति मूर्ख खालको राजनीति गर्दैनौँ कि हाम्रो एकमात्र डिमान्ड अलग राज्य गोर्खाल्यान्ड हो भनेर भन्दैनौँ त्यो हाम्रो मूल माग हो तर मूल माग मागुन्जल भात पनि नखा भनेर नेताले भन्यो भने चाहिँ त्यसलाई चाहिँ लात लगाउनु पर्छ मूल माग टाइम लाग्छ त्यति बेलासम्म नानीहरूले स्कुल पनि पढ्नु पाउनुपर्छ राम्रो बाटोमा हिँड्नु पाउनुपर्छ बिमार हुँदा राम्रो अस्पताल हुनुपर्छ पढिसकेको नानीहरूको लागि कामको व्यवस्था हुनुपर्छ अनि गोर्खाल्यान्डको आन्दोलन पनि अगाडि बढ्दै गर्नुपर्छ सब कुरो सँगसँगै जानु सक्छ यदि नेतृत्वले ठिकसँग बुझेर काम गर्यो भने त्यसले गर्दा हामी डराएनौँ हामी किन डराएनौँ 2015 नै हामीले सोच्यौँ गलत दिशामा जाँदैछ राजनीति यिनीहरूले केही पनि दिनु सक्दैन हामी बलुवामा पानी हाल्दैछौँ यहाँ फुल्दैन फुल थाहा पायौँ हामीले यही खालको राजनीति चल्यो भने त मैले एउटा कविता पनि लेखेको थिएँ अहिले याद आयो मलाई कविता नि बाजेले खाएको घिउ जति बाबुले तेल खानु पाएन बाबुले खाएको तेल जति मैले पानी पिउनु पाइनँ मैले पिएको पानी जति मेरो छोराले हावा पाउँदैन अनि त मेरो नातिहरू यस्तो संसारमा आउँदै आउँदैन हुँदैन गोर्खा एकदिन यही प्रकारको राजनीति चल्यो भने र त्यसले गर्दा हामीले भन्यौँ विमल भाइलाई पनि अब माया लाग्छ अघि अमर भाइले भनेको जस्तो हाम्रो सन्तान हो उसले दुःख पाएको र उसको भ्याकुरा खेलायो हुँदाखेरि हामीलाई पनि मन दुख्छ हामी घरभित्र बाँच्छौँ नि घरभित्र बाँच्छौँ आफ्नो आफ्नो कुरा राख्छौँ यो बाँच्नु नै त डेमोक्रेसीमा सबभन्दा ठुलो चिज हो त सबैजना मिल्यो भने त कस्तो बोरिङ हुन्छ यो संसार भन्नुहोस् त मैले पनि त्यही कुरा भने विमलले पनि त्यही कुरा भन्यो मन घिसिङले पनि त्यही कुरा भन्यो प्रताप खातीले पनि त्यही भन्यो अमर लामाले पनि त्यही भन्यो जुन मान्छेलाई भेट्दाखेरि त्यही मान्छे भेटे जस्तो हुन्छ अर्को मान्छे भेटे जस्तै हुँदैन तर त्यो विचारमा कसको विचार चाहिँ काम लाग्ने छ कसले चाहिँ जनतालाई दुःख नदिकन नेता भएपछि त्यो पो हो त गुण त नेताको नेता भएपछि जनतालाई चाहिँ जाऊ धर्नामा जाऊ अघि प्रतिभा गुरुआमाले भन्नुभयो नि नारीहरूलाई केस काट्नु लगाए अब जसको लिखा थियो उनीहरूलाई त सजिलो भयो होला तर अरू त त्यस्तो राम्रो रूप भएको कति दिन बाहिर निस्किनु सकेन होला मलाई थाहा छ कतिजना डिप्रेसन भएर बिमार भएको के फाइदा हुन्छ मोदीले के जम्मै गोर्खाल्यान्डमा बस्ने या दार्जिलिङ पहाडमा बस्नेहरूले केस काट्यो भने चाहिँ म गोर्खाल्यान्ड दिन्छु भनेर भनेको छ संविधानमा कहीँ केस काट्दा गोर्खाल्यान्ड पाउँछ भनेर भन्यो भने त हामी त मेमोरेन्डम बोकेर हजम कहाँ जानु पर्यो सर देशको संसदलाई हजम दोकान जस्तो बनाउने खालको नेतृत्व भयो भने हामी टुङ्गोमा पुग्छौँ कुनै दिन त्यही कारण हामीले जनआन्दोलन पार्टीको पक्षबाट जहाँ जहाँ सभा गर्दै जाँदैछौँ निडर भएर सभा गर्दै जाँदैछौँ र जसले दोष गर्यो दोष गर्नेको दोष पनि भन्दैछौँ उसले राम्रो काम गरेको छ भने त्यसलाई पनि हामीले स्याबास भन्दैछौँ किनभने त्यति भन्नु सकेन भने चाहिँ फेरि जनताको अगाडि आउने हाम्रो अधिकार हुँदैन घिसिङले पनि कतिवटा राम्रो काम गर्यो
तर अब राम्रो र नराम्रोमा तुलना गर्दाखेरि चाहिँ अब धेरैवटा नराम्रो काम पनि भएको छ। कतिजनाले मलाई भन्छ हर्कबहादुरले बहुत विरोधमा लेख्यो घिसिङको जिएनएलएफ जनतालाई। आज बिजेपीको विरोध गर्दाखेरि हामी कुनै पार्टीको नजिक छैनौँ, हामीले प्रत्येकपल्ट भनेको छौँ, हामीले यो पनि भनेको छौँ, राज्यपट्टि लाग्यो भने पनि नोक्सान छ हामीलाई, केन्द्रपट्टि लाग्यो भने पनि नोक्सान छ। राज्यपट्टि लागेर त्यहाँ राज्यको एमपी गयो भने त्यसले हाम्रो कुरा कहिले पनि गर्दैन, केन्द्रको एमपी गयो भने त्यो त हाम्रो आँखा अगाडि छ, न इन्द्रजित फुल्लरले गर्यो न कङ्ग्रेस पार्टीमा लागेर दावानर कुरा हाम्रो लोकल मान्छेले गर्नु सकेन गोर्खाल्यान्डको कुरा। अब यो जसवन्त सिंह र आलुवालियाको त कुरै छोडिदिउँ, त्यहाँ चाहिँ न्यायको एकजना बरु लाटा मान्छेलाई उठाउँ, दौरा सुरुवाल लगाएको ग्याच परे। प्यारामाउन्ट हस्पिटलमा सिलगढीको एकजना लेफ्टिनेन्ट कर्नेल गए हेर्नु, हेर्नु जाँदाखेरि घिसिङ साहेबले के भन्नुभयो, गफ गर्नुमा त साह्रो मजा मान्ने मान्छे नि, हामीलाई पनि रमाइलो हुन्छ। त्यही बेला के भनेछन् भने एउटा गोली चाहिँ आएर यहाँ कानको छेउमा लाग्यो, मैले हातले थुकेर फ्याँक्दिएँ। अन्त कर्नल साहेबले पनि अब के भनेछन् भने युवाएर टफ सोल्जर, तिमी भयङ्कर सिपाही हो, बहादुर सिपाही हो, मैले त्यसको लगतै पछि सुनचरीमा लेखेँ टफ सोल्जर होइन गफ सोल्जर हो, गफ बुलेट चाहिँ आँटाको थियो गएर ठ्याप्प टाँस्यो झिगर फ्याँक्यो कानको छेउमा बुलेट लाग्यो भने रहन्छ मान्छे। नेता त जोक्कर जस्तो त हुनुहुँदैन नि, नेताले त यत्रो मान्छेको आज तपाईँहरू कतिवटा काम छोडेर आउनु भएको छ यहाँनिर, एक दिनको भए पनि तपाईँहरूले समय दिनुभएको छ हामीलाई, के आशाले आउनु भएको छ भन्दाखेरि यो पार्टी यो नेतृत्व यसले चाहिँ एक दिन हामीलाई टुङ्गोमा पुर्याउँछ, हाम्रो छोराछोरीको भविष्य चाहिँ यसले अलिकति भए पनि सुरक्षित राख्छ भन्ने आशाले तपाईँहरू यहाँ आउनु भएको, टाइम पास गर्नु आउनु भएको होइन नि। अनि टाइम पास गर्नु आउने हो भने तपाईँहरू सिनेमा हेर्नु जानुहुन्छ नि, हो कहाँ हर्कबहादुरहरूलाई हेर्नु आउनुहुन्छ, अब शाहरुख खान जस्तो भए पनि एउटा कुरा राम्रै छ गरेर हेर्नु भनेर भन्नु, तर हाम्रो यहाँ कुरा छ, तपाईँहरू कुरा सुन्नु आउनु भएको, कुरा जान्नु आउनु भएको। अनि तपाईँले देख्नु भएको छ जनआन्दोलन पार्टी मात्र एउटा पार्टी हो जसले 105 दिन लामो बन्द विमल गुरुङहरूले गर्दाखेरि नगर यसले केही पनि हुँदैन भनेर भनेको, हामीले सम्झाएको, किनभने बन्द गरेर अलग राज्य कहिले पनि पाउँदैन, आफ्नै मान्छेलाई दुःख दिएर त्यो बन्दको टाइममा गाउँ बस्तीको कथा सुनिन्छ नि, बिचरा इस्कुस बेच्नु लगेको हाट बजारमा त्यस्तोहरूलाई समातेर फाइन गरेर आफ्नो मान्छेलाई दुःख दिएर पनि कहिले अलग राज्य पाइन्छ, आफ्नो मान्छेलाई त बलियो बनाऊ हामी भन्छौँ, आर्थिक रूपमा तगडा होस्, तब आन्दोलनमा उत्रेको बेलामा घरको बाउ पकडा पर्यो भने पनि घरमा सुर्ता नहोस्, बुढीलाई कसले पाल्छ, बिमार हुँदा अस्पतालमा कसले लान्छ, त्यो खाना बाँड्नेहरूले खाना एकछिन बादमा गर्दे त राम्रो हुन्थ्यो, हामी त उता पो फेरि फेरि त्यो भलन्टियरहरूलाई एकछिन म खबर गर्न चाहन्छु, कमसे कम एकछिन बादमा, म लामो बोल्दिनँ किनभने हाम्रो समय बेसी छैन। जे होस् पहाडकै कतिपय दलहरूले फेरि दल जस्तो नभएर जुत्ताको बुरुस जस्तो हुन्छ, जसलाई भेट्यो त्यसैलाई चम्काइदिन्छ, विमल गुरुङ पनि चम्किए, चम्किएर लु होइन एकदम बन्द चाहिँ हामी जहिले भन्छौँ तब हामी मात्रै बोल्न सक्छौँ भन्ने कुराहरू भयो, बन्द गएको गएकै त्यो समयमा चाहिँ विनय तामाङलाई पनि लाग्यो होला नि त, विनयलाई पनि किन गाली मात्रै गर्नु, विनयले पनि देख्यो एकापट्टि युएपिए लागिरहेको छ अर्कोपट्टि बन्द काहीँ पनि गएको छैन, केही चाहिँचुई छैन केन्द्र सरकारबाट, अब दुई दुईपल्ट सांसद बनाएर पठाएपछि त कमसे कम बिजेपीको नेतृत्वले विमल गुरुङलाई बोलाएर भाइ यो नगर, यो बन्दलाई विथड्र गर, तिमीलाई नै साह्रो पर्छ भनेर एउटा सम्झाउनु त पर्ने थियो नि, सम्झाएन, यहाँबाट छानेर पठाएको एमपी त खोलामा गएको गीत जस्तो भयो, पानीमा ढुङ्गा हिर्काएको जस्तो भयो, कहाँ हरायो कसैले पत्तो पाएन। यहाँसम्म कि हामी जनआन्दोलन पार्टी बनिएपछि यो त हामी छाती ठोकेर भन्न सक्छौँ, आजसम्म गरेको आन्दोलनमा यदि कसैले पहिला सही कदम उठायो गोर्खाल्यान्डको लागि भने जनआन्दोलन पार्टी हो, किनभने फर्स्ट स्टेप नै बिल बनाउनु हो, 3 महिनामा बनाइदियो जनआन्दोलन पार्टीले, जनआन्दोलन पार्टीमा
अनमोल प्रसाद र अमर लामा दुई भाई बसेर मिलेर बनाए दलै एउटा जीएनएलए देखि लिएर मोर्चा सम्मले गर्न नसकेको काम दुई भाइले गरेर बुझाइदिए तर अब बिल त त्यहाँ राख्नु पर्यो संसदमा त्यहाँ त फेरि सांसदले मात्रै लिएर राख्नु पाउँछ जोसुकै पस्नु पाउँदैन लगेर देखाउनु पर्ने त फेरि आलुवालियाले हो हाम्रो एमपीले एमपीलाई बिउ दिनु जाँदा एमपीले के भन्छ पहिला राज्य के अरे विधानसभामा पो पास गर भन्छ अब विधानसभामा त अहिलेसम्म त कुनै बिल पास भएको थाहा छैन हामीलाई बिल भन्नाले उही पैसाकै बिल कामकै बिल चाहिँ पास हुन्थ्यो होला तर अलग राज्यको बिल त संसदले पास गर्छ भेट्नसम्म मानेन डरायो हाम्रो युथहरू गएर घेराउ गरे तिमीले के गर्यौ तिमीलाई छानेर पठाएको हामीले तिमीले त्यति बेला भाइदुङ भुटियालाई नाना थरीको गाली गरेको थियौ यसले फुटबल खेल्छ यसलाई पार्लियामेन्टको दैलो कहाँ छ पोस्ट कहाँ छ के थाहा हुन्छ यसलाई म गएँ भने म गरेर देखाइदिन्छु भनेर भनेको सरदारजीलाई हाम्रो पनि फेरि त्यस्तो छ नि मान्छे टाउको ठुलो छ भने चाहिँ पत्याइहाल्छ पहिला इन्द्रजित फुलरलाई जिएनएलएफले टाउको ठुलो छ भनेर पठायो टाउको ठुलो भएको मान्छे गएर 1992 सालमा पार्लियामेन्टमा भाषाको डिस्कसन हुँदाखेरि नेपाली होइन गोर्खा भाषा हो भनेर झन्डै रोक्थ्यो त्यो भाषा आज हामीले सलाम गर्नुपर्छ दिलकुमारी भण्डारीलाई जसले रुएर विधानसभामा त्यो पास गरा के अरे लोकसभामा त्यो पास गराइन् जहाँसुकै हुन्न तर नेपाली भाषा त भारतभरिको गोर्खाले बोल्ने भाषा हो नि र त्यो भाषाको लागि कमसेकम दिलकुमारी भण्डारीले त्यो काम गरेर देखाइन् झन्डै दार्जिलिङको सांसदले रोकिदिएको थियो अर्को आयो आलुवालिया यहाँ चाहिँ भन्छ म गोर्खाल्यान्डको लागि काम गर्छु मै ल्याउनु सक्छु भन्छ यहाँ बन्द चलिरहेको छ फायरिङ भइरहेको छ 13-13 जना मान्छे मर्यो यहाँ पो आउँछ कि भनेको त त्रिपुरामा गएर के भन्यो बंगाल विभाजन हुनु दिँदैन बिजेपीले भन्यो आइट जस्तो भयो माथिबाट हेर्दा जेम्स बन्ड तलबाट चाहिँ ग्रुप भन्यो यस्तो मान्छेलाई हामीले पत्यायौं अनि विमलहरूले चाप दिनु सकेनन् अब रिजाइन गर भनेर विधायकलाई भन्छ त रिजाइन गर्नुपर्ने एमपीले हो जहाँनिर यो पाइन्छ हामीले प्रचुर भन्यौं मोर्चालाई यो विधानसभामा कराउनु लगाउनु भनेको चाहिँ ओडारमा देउसी खेले जस्तो दान पाउँदैन त्यहाँ नभन तिमी रिजाइन गर यो 45 जना सभासदलाई रिजाइन गर्नु लगाऊ एमपीलाई रिजाइन गर्नु लगाऊ रिजाइन गर्दैन भने उसलाई बयकट गर प्रेस रिलिज गरिवरी कि यसले हाम्रो जनताको आकांक्षालाई बोकेन जनतालाई गोर्खाल्यान्ड ल्याइदिन्छु भनेर गयो उहाँ गएर यसले पुरा गरेन भनेर विरोध गर विरोध गर्नुको साटो उसलाई उल्टा के भन्छ होइन आलुवालीले त काम पो गर्दैछ अरे अनि के काम गर्यो त आलुवालीले आज बिचरा काम गर्दैछ भन्दा भन्दै मोर्चाका साथीहरूलाई त्यही कारण अघि अमर लामाले गरेको आह्वान म पनि गर्छु दाजु दाजु भनेर नपर्ख त्यो दाजुको पनि दाजुहरू छौँ हामी यहाँनिर अनि हामीसँग आयो भने चाहिँ कसैको खुट्टाको रौँ पनि नझारिकन हामी अलग राज्यसम्म लान्छौँ किनभने हामी तपाईँहरूलाई काममा लाउँदैनौँ तपाईँहरूले गर्ने काम होइन जनताले गर्ने काम जनताले 1986 सालदेखि गर्यो जुलुस हिँड्यो बन्द गर्यो दुनियाँभरको दुःख कष्ट सह्यो दिल्लीलाई पनि थाहा छ सुरुमै मोर्चामा हामी सबैजना हुँदा 145 पन्नाको मेमोरेन्डम केन्द्र सरकारलाई बुझाइसकेको छौँ गोर्खाल्यान्ड चाहिँ किन भनेर केन्द्र सरकारसँग पनि थिएन त्यो खासमा मलाई अहिले पनि थाहा छ जति बेला सुषमा स्वराजले तपाईँहरूको त्यो चाहिँ हामीलाई पनि दिनुहोस् न एक कपी भनेर अनमोल प्रसाद हाम्रो ब्युरो मेम्बरलाई माग्दाखेरि हाम्रो ब्युरो मेम्बरले के भने भने हुन त यो त दुश्मनलाई हतियार दिएको जस्तै हो र पनि राख्नुहोस् भनेर दिएको हामीबाट इन्फर्मेसन केन्द्र सरकारले माग्दैछ भनेपछि केन्द्र सरकारले आज जुन हामी बाहिर निस्केर यो जनआन्दोलन पार्टी बनाएर काम गर्दैछौँ हामीलाई कुन दृष्टिकोणले हेरेको छ र हामी के गर्ने क्षमता राख्छौँ भन्ने कुरो थाहा छ तर हामी जनतासँग आएर जनतालाई घमासिँदैनौँ जनताको अगाडि गर्दिँदैनौँ जनताले छानेको तिमीहरू गएर हामीले तिमीहरूलाई नेता छानेको छौँ जाऊ विधानसभामा गर्छ लोकसभामा गर्छ भनेर छानेको आफ्नै जनतापट्टि फर्केर गर्छ भनेर होइन हाम्रो त जनतालाई नै गाली गर्न सक्ने नेता पो ठुलो नेता भयो त्यसले गर्दा हामीले त्यति बेला पनि भन्यौँ बन्द नगर भनेर तर गर हामीले त झन्डा सन्डा थन्क्याएर लुटेछ भनेर हामी पछि लाग्यौँ हामीलाई देख्दा जुलुसमा त्यति बेला कतिवटा राजनीतिक दल जो चाहिँ मोर्चाको काँधमा चढेको थियो तिनीहरू त उनीहरूको भाग खोजिदिन्छ जस्तो हामीलाई यत्रो यत्रो आँखा फुकालेर हेर्थ्यो एक दुईजनाले त भाषणमा के पनि भन्यो म त्यहाँ बसेर सुन्दैछु देखिरहेको छ मलाई
जुलुसमै छौँ हामी तर भाषणमा के भन्छ यो गोर्खाल्यान्डको माग चाहिँ हर्कबहादुर जस्तो 32 इन्चको छाती भएकोले हुँदैन 42 इन्चको छाती चाहिँ आज 32 इन्च तपाईँहरूको सामु गर्जिरहेको छ 42 इन्चलाई माइक्रोस्कोप लगाएर खोज्यो भने पनि पाउँदैन कता थियो 42 इन्च कुरा चाहिँ के हो भने सरकारले चाहिँ तर्क हेर्छ सरकारलाई जित्नुपर्ने हो भने तर्कमा जित्नुपर्छ म हरेक पदसभामा यो कुरा भनेर हिँड्दैछु पार्टी नहेर पार्टी जति नै बलियो होस् नेता दुब्लो पठायो भने बाप त नेताले मार्छ नि पार्टीको अरू मान्छेलाई त भेट्दैन नि नेतालाई भेट्छ नेताले जान्दै जान्दैन नेताले एक वाक्य बोलिसक्दाखेरि सुन्ने मान्छेलाई ग्यास्ट्रिक हुन्छ हिन्दी पनि अङ्ग्रेजी पनि तपाईँहरूले सुनेको नेताले त आफ्नो कुरा त मजाले सरकारको अगाडि राख्न सक्नु पर्यो म घरिघरि उदाहरण दिइबस्छु नागाल्यान्ड कसरी बनियो नागाल्यान्ड बनिँदाखेरि प्रोफेसर बासु मत्तारीले डेलिगेसन नागाल्यान्ड नर्थ इस्ट गएको थियो डेलिगेसनले गएर संसदमा नेहरूलाई भेट्यो भेट्दाखेरि नेहरूले के भन्यो भने तिमीहरू भोलि घरमा आऊ ब्रेकफास्ट सँगै खाउँदा बात मारौँला भोलिपल्ट ब्रेकफास्ट खानु जाँदाखेरि प्रोफेसर बासु मत्तारीले नागाल्यान्ड किन जरुरी छ टाकटुक राम्रोसँगले बतायो बताइसक्दाखेरि नेहरूले इन्डियाको म्याप मगायो इन्डियाको म्याप जब डाइनिङ टेबलमा आयो उसले त त्यो टोस रोटीमा बटर दल्दै थियो एउटा छुरीले त्यो भुट्टे खालको छुरी हुन्छ नि बटर दल्ने त्यो छुरीले बटर दल्दै थियो त्यो म्यापमा यसो घुमाएर गोलो पारेर सो नागाल्यान्ड विल बी द 16th स्टेट अफ द इन्डियन युनियन भनेर भनेको पछि आउनु लेख्ने लेखकहरूले पनि लेखे कि नागाल्यान्ड चाहिँ नेहरूले मक्खन दल्ने छुरीले भारतको म्यापबाट काटेर बनाएको हुन्छ चाहिँदैन रहेछ त ब्रेकफास्ट टेबलमा हुँदो रहेछ त यहाँ त साथीहरू डिनर खाएर पनि बिमार मात्रै भयो गोर्खाल्यान्ड त भएन किनभने माग्ने मान्छेको औकात पनि हेर्नुपर्छ माग्नेले के भनेर माग्दैछ आज कतिजनाले मलाई दोष लगाउँछ त्यति बेला त हर्कबहादुरले यो जिटिए त राज्यभित्रको राज्य हो भनेर भन्यो भनेर भन्छ म किन त्यति बेला अहिले पनि भन्छु नि म राज्यभित्रको राज्य हो भनेर अहिले पनि हो नि त चलाउनु जान्ने मान्छे हुनु पऱ्यो नि त चलाउनु नजान्दा पो त्यस्तो भएको हो त सबै कुरा छ त्यो भित्र हामीले त यहाँसम्म भनेको थियौँ यहाँ भएको जति टाकटुक लिउँ एउटा समय आउँछ जति बेला चाहिँ जिटिएको एक्टले हामीले मागेको माग दिनु सक्दैन त्यति बेला हामी फेरि केन्द्र सरकारलाई गएर हजुर हामीले राम्रोसँग चलायौँ हामीले सक्दो विकास गर्यौँ जिम्मेवारी पनि हेर्छ नि सरकारले पैसा त यसलाई त निकै दिएको थियो के गर्यो लु हिसाब दिएर भनेर भन्दाखेरि फेरि हामी गोर्खाल्यान्ड माग्छौँ भनेर बन्द गर्यो भने त कहाँ पत्याउँछ त्यस्तोलाई 200 रुपियाँ दिएर छोरालाई बजारमा सौदा किन्नु पठाउनेले बेलुका फर्केर आएपछि अँ के ल्याइस् भन् त भनेर बाबुले सोध्छ सोध्दैन सोध्छ नि अन्त छोराले त्यहाँदेखि हिसाब मिलाउनु सकेन भने मैले 1 डबल चाहिँ गोरुको मोमो पनि खाएँ भनेर भन्ला बाबुले माफै गरिदिन्छ नि तर हिसाब त भन्नु पऱ्यो नि कहाँ कहाँ कति कति खर्च भयो भनेर यहाँ त्यो हिसाबको पनि कुरा छैन अनि जिम्मेवारी लिनु सक्ने अवस्थामा यो नेतृत्वहरू छ कि छैन यो गोर्खाहरू छ कि छैन भनेर पनि हेर्छ सरकारले त्यो जिम्मेवारी लिनु सक्ने अवस्थामा नभएको कारणले गर्दा अहिले यो खालको परिस्थिति तयार भएको अनि जसले जातलाई प्रश्न गर्छ आज हुन त तपाईँहरू त सबै समर्थनमा आउनुभएको छ विशेष म आज यो हाम्रो प्रशान्त राई भाइहरूलाई र जो नयाँ भाइहरू हामीसँग जोडिनु आए म फेरि यो मञ्चबाट पनि उहाँहरूलाई स्वागत गर्छु निमाजी आउनु भएको छ यहाँ स्टेजमा हामी सबै काम गरेको हामी उहाँको छोरा खुब राम्रो फुटबलर नाडोङ त्यति बेला इस्ट बेङ्गलमाथि मोहन बगानमा हुनुहुन्थ्यो त्यति बेला हामीले एउटा सम्बर्धना पनि गरेको हो छ नि हामीसँग मान्छेहरू आज ती सबै मान्छेहरू अरू पार्टीमा गएर दुःख पाएर फर्केर आएर फेरि यहीँ गर्नुपर्ने रहेछ भन्ने बुझ्दैछन् आज प्राय कालेबुङ दार्जिलिङ यो पहाडको मान्छेले चाल पाउँदैछ नेतृत्व पाखुराले गर्दैन रहेछ मस्तिष्कले गर्छ हामी भन्छौँ मैले हरेक मिटिङमा भने जब सरकारसँग बात मार्नु जान्छ कोही सरकारसँग बात मार्नु जाने मान्छेको पेटमा भात होइन पेटमा रिस हुनुपर्छ छाप्तीमा आगो हुनुपर्छ दिमागमा तर्क हुनुपर्छ
रमत्रै तर्क गर्नु तर्क हुनुको लागि त बुद्धि हुनु पर्यो बुद्धि हुनुको लागि पढ्नु पर्यो आफ्नो इतिहास जान्नु पर्यो सबैले पढ्नुपर्छ भन्ने होइन नि तर नेतृत्वले कुरा बुझेको छ भने नबिगारिकन टुङ्गोमा पुर्याउनु सक्छ 104 दिनको बन्दे त्यसरी आज झन्डै झन्डै टुङ्गो जस्तो भयो।